श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। कुटुम्ब परिवारमा मेरो हृदयको बारेमा नमन टक्राउन चाहन्छु। यति बेला म साप्ताहिक राशिफल आजबाट लिएर विशेष गरेर यो हप्ता भोरि केही ठुल्ठुला भविष्यवाणी 12 राशिका लागि महा 12 ठुला भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा जो जसको यहाँहरूको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलका ठुल्ठुला भविष्यवाणीहरू लिएर उपस्थित भएको छु। यो हप्तामा असार महिनाको अन्तिम समय अन्तिम महिना अन्तिम हप्ता पनि रहेको छ 2081 सालको लागि। यो हप्ता भोलि जो जसको जन्मदिवस परेको थियो उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्। सबैभन्दा पहिला मेष राशिबाट प्रारम्भ गरौँ भिडियोलाई। सर्टकटमा मैले तपाईँलाई अत्यन्त महत्त्वपूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्नेछु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने राजनीतिक समाजसेवा जनताको काम गरी पद प्रतिष्ठा प्राप्ति गरेर नयाँ कारोबारहरू गर्न सक्ने, व्यापार व्यवसायहरू फस्टाएर जाने, विभिन्न स्रोत साधनबाट धन मनङ्गे लाभहरू गर्न सक्ने, आउटडोर इन्डोरबाट लाभहरू प्राप्ति गर्न सकिने, कर्मक्षेत्र कार्यक्षेत्रमा प्रतिष्ठा काम गर्ने अवसरहरू र स्थान परिवर्तन र पद प्रतिष्ठा प्राप्तिको योगहरू, इमान्दारिता तथा लगनशीलताले उच्च मूल्यको प्राप्ति भएर पढाइ लेखाइमा मन जागृत भएर सफलता प्राप्ति गर्ने र निकै शुभ नतिजाहरू हातमा पार्न सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। र यसै गरी प्रेमको डोरो कसिलो हुनेछ। सामाजिक सञ्जालमा यस आवादी यस प्रविधि विभिन्न मार्फत तपाईँका भनाइहरू जनसमाजमा लैजान सक्ने, आफ्ना कुराहरू राख्न सक्ने देखिएका छन् भने बिहिबारबाट थोरै समस्याहरू आउन सक्छ। अलिकति त्यति बेला आफू अलिकति सजग भएर बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। असजिलो र अप्ठ्यारा परिस्थितिमा तपाईँको लागि कुनै पनि धैर्य धारण गरी गर्नुहोला, कामहरू सफल हुनेछन्। केही बाधा बिन्दाहरू बिहिबारको समयमा आउन सक्ने देखिन्छ, नत्र चाहिँ तपाईँको फेरि दोहोऱ्याएर काम गर्नुपर्ने स्थिति नहोस्। मेष राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि हामीले जति पनि कुराहरू गर्नेछौँ किनकि घरेलु कामहरूमा जुट्नुपर्ने, शुभचिन्तकको साथ सहयोगले या सल्लाह सुझावले पनि तपाईँको लागि राम्रो हुनेछ। दुःख समय अन्त हुनेछन्, बुद्धिको उपयोगले काम गर्न सक्ने देखिन्छ र निरन्तर तपाईँका जीवनमा धेरै कुराहरूको सुधार हुँदै विभिन्न अनुभव लिँदै अगाडि बढ्न सक्ने देखिन्छन् र आम्दानीका स्रोतहरू जुटाउन सकिने देखिन्छ। नयाँ नयाँ बिजनेस व्यापारमा हात हाल्ने समय रहेको छ, रोकिएका कार्यहरू बन्नेछन् र बाहिरी क्षेत्रबाट धन लाभ हुने भएका कारणले मेष राशिका व्यक्तिलाई अत्यन्त शुभ कामको चर्चा र प्रसन्नता प्राप्ति भएर यो हप्ता भोरि चलाखी पूर्ण गरेका कार्यहरूमा सिद्धि प्राप्ति भएर मनपर्ने व्यक्तिले सहयोग गरिदिनेछन् र तपाईँको धर्म कर्म परोपकार समाजसेवा जस्ता कार्यहरूमा मन जागृत हुनेछ र बुद्धि विवेकले गरेका कार्यहरूमा सकारात्मक रिजल्ट आउनेछ र तपाईँको लागि यस हप्तामा निकै शुभ योगहरू विशेष रूपमा रहेका छन्। शेयर बजारबाट पनि तपाईँको लागि लाभको योगहरू बनेको छ। मेष राशि हुनुहुन्छ भने यो हप्ता भोरि तपाईँको लक्की नम्बर 1 र 6 रहेको छ। शुभ रङमा पहेँलो रङ र कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि नवग्रह मन्त्रहरूको ध्यान गरी अगाडि बढ्नाले तपाईँलाई शुभ फलको प्राप्ति अवश्य नै हुनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। र म वृष राशि लिएको छु। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू वृष राशिका व्यक्ति जति पनि हुनुहुन्छ भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। वृष राशिका व्यक्तित्वहरूका लागि यो साताको सुरुवात र अन्तको समय निकै राम्रो र लक्ष्मी कृपा परेको छ। वैदिक प्रविधिद्वारा सृजनात्मक तरिकाले काम भने जस्तो गर्न सकिने, नतिजा आफ्नो हातमा पार्न सक्ने, अरूलाई प्रभावित पार्न सक्ने, धर्म अध्यात्म धेरै क्षेत्रहरूमा आफू उपस्थित हुन पाइने, विशेष रुचिहरू वृद्धि भएर जाने, दार्शनिक विषयवस्तुहरूमा मन जागृत हुनाले फरकिलो ज्ञानहरू आर्जन गर्न सकिने, व्यापार व्यवसाय फस्टाएर अगाडि बढाउने योगहरू समयहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। केही फरकिलो ज्ञानहरू आर्जन गर्ने योगहरू रहेका छन् र दाम्पत्य जीवन र सुख प्रेम प्राप्त हुन सक्ने, विशेष गरेर साथ सहयोगहरू प्राप्त गर्न सक्ने यो हप्ताभरि वृष राशिका व्यक्तित्वहरू जति पनि दोस्रो राशि हुनुहुन्छ उहाँहरूका लागि रहेको छ र सम्बन्ध सुधार हुनेछ, रिलेसनको गाँठो कसिलो भएर जानेछ। मङ्गलबार बुधबारको समय पनि अलिकति मध्यम छ, त्यति बेला अलिकति यात्रा गर्दा आर्थिक कारोबार गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। साइनो गाँस्नेहरूबाट पनि अलिकति सजग रहनुहोला, यी व्यक्तिहरूले दुःख दिन सक्छन्। सरकारी र प्रशासनिक कामहरूमा विशेष ध्यान दिएर गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछ र सेवाग्राहीहरूबाट तपाईँको समय अलिकति काम नगरिदिनाले उनीहरूबाट केही तपाईँको अवसरबाट वञ्चित हुनुपर्ने समय रहेको छ। त्यसमा अलिकति धैर्य धारण गरी बुद्धिले बलभन्दा बुद्धिले गरेको कार्यमा तपाईँलाई सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा यो समय तपाईँको लागि जनताको आलोचना अलिकति सहनुपर्ने अवस्था वृष राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। त्यसका कारणले गर्दा अलिकति लडाइँ झगडा वाद विवादमा नपर्नुहोला र प्रयत्न गर्दा तपाईँले आफूले सङ्घर्षण गर्दा या निरन्तर कर्ममा लागि पर्दा ठुलै उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। कर्मफल प्राप्ति अवश्य नै हुनेछ। नयाँ काम र नयाँ कर्मको लागि
मन जागृत हुनेछ। उद्देश्यका साथमा काम गर्नाले शुभ चिन्तकहरूले साथ दिनेछन् र चिताएका कामहरू सजिलै सम्पन्न हुनेछन्। मङ्गलबार बुधबार बिहिबार ग्रहसाई कामले अलिकति अल्झाउन सक्छ, त्यस कारणले गर्दा विशेष गरेर बुद्धिले काम गर्नु नै राम्रो हुनेछ। अनावश्यक साइनो गाँच्ने र काम गरिदिन्छु भनेर आशा देखाउनेबाट टाढा रहेको राम्रो हुन्छ, नत्र पछि गएर तिनै व्यक्तिका कारणले चित्त दुख्न सक्छ, नरमाइलो लाग्न सक्छ, बाधाहरू समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। विशेष गरेर अनलाइन डिजिटल मार्केटहरूमा लगानी गर्दा र लेनदेनको कारोबार गर्दा वृष राशिका व्यक्तिले यो हप्तामा अलिकति होसियार हुनुपर्नेछ। विभिन्न अध्ययनको क्षेत्रमा भने निकै प्रगति गर्ने योगहरू छन् र प्रगतिका साथसाथ लाभ पनि लिन सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूको लागि रहेका छन्। वृष राशिका व्यक्तिलाई यो साता धेरै व्यक्तिसँगको भेटघाट गर्ने अवसर र नयाँ नयाँ शुभ कर्म, शुभ कार्य, पूजा पाठ, हवन, शुभ कार्य, वैदेशिक कार्यहरू क्षेत्रमा तपाईँको लागि व्यापार व्यवसायहरू फस्टाएर जाने, बुद्धिले गरेका कार्यहरू सम्पन्न हुने, पारिवारिक जीवनमा सहयोगहरू प्राप्त हुन सक्ने योगहरू छन्। आर्थिक कारोबारसँग सम्बन्धितका कुरालाई लिएर विचार गर्नुहोला, बचततिर बढी ध्यान दिनुहोला। लक्की नम्बर यो हप्तामा तपाईँको लागि शुभ अङ्क 4 र 9 रहेको छ। यसै गरी तपाईँको यहाँ विशेष गरेर शुभ कर्म, शुभ यात्रा, जानु अगाडि कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि भगवान इष्टदेवको, आफ्ना घरका इष्टदेवको स्मरण गरी कार्य गरेको प्रारम्भ तपाईँको लागि जति पनि छन् ती सफल भएर जानेछन्। वृष राशिका व्यक्तिलाई मिथुन राशि साप्ताहिक राशिफलमा मिथुन राशि लिएको छु मैले। मिथुन राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो हप्ताभरि आजबाट तपाईँको लागि 7 दिनको अवधिभित्रमा भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछ। कुनै सवारी साधनको प्राप्तिको योग छ, अचानक धनको प्राप्तिको योग छ, कुनै कर्म या कार्यबाट अचानक यात्रा गर्नुपर्ने योग छ, आफन्त र साथीभाइसँगको पनि मनमुटाव हुन सक्छ र यसै गरी व्यापारमा लगानी गरिहाल्ने समय अलिकति हतार नगरेको राम्रो हुन्छ। निरन्तर आफ्नो कर्मलाई, पहिलाबाट गरिएको कामलाई नै प्राथमिकता दिँदा राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्कालाई अलिकति शङ्का गरेर छुट्टिनुपर्ने अवस्था देखिएको छ। खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। स्वास्थ्यको विषयमा र धार्मिक विषयमा तपाईँको लागि अलिकति असहज अप्ठ्यारो परिस्थिति मङ्गलबारसम्म रहनेछ। मङ्गलबार पछिको दिउँसो पछिको समय निरन्तर उत्तम रहनेछ र लामुद्रीको यात्रा, विदेश यात्रा या कुनै मन्दिर तीर्थ यात्राको योगहरू, सरकारी प्रशासनिक कामबाट सफलता, मान सम्मान, उपस्थित परिवार या परिवारजनको सहयोगले नयाँ कार्यहरूमा हात हाल्ने योगहरू विशेष रूपमा रहेका छन् र अचानक सकारात्मक परिणाम र सुफलको प्राप्ति हुने योगहरू पनि मिथुन राशिलाई रहेका छन् र अध्ययनमा गएर प्रगति गरेर नामदाम इज्जत कमाउने र मित्रत्वको गाँठो पनि कसिलो भएर जाने मङ्गलबारको समयपछि यहाँ मिथुन राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको लागि रहेको छ र मनङ्गेल लाभ र बोलीको प्रभावले मनङ्गेल लाभ उठाउन सक्नुहुनेछ। तर्क शक्ति बढेर जानेछ, अध्ययनमा प्रगति हुने कामहरू गर्न सक्नेछ, सजिलै अरूलाई प्रभावित पार्न सक्नेछ, बुद्धिको उपयोगले अरूलाई वशमा राख्न सक्ने योगहरू रहेका छन्। त्यस कारणले मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, अगाडि बढ्नुहोस्, साथ अवश्य पाउनुहुनेछ। पेसा व्यापार व्यवसायमा दिन 2 गुणा रात 4 गुणा गरी प्रगति गर्ने योग छन्। साथीभाइले सहयोग गर्नेछन्, अरूको भर नपरेकै राम्रो हुन्छ, आफ्नो काम आफू स्वयं निरन्तर गरेको राम्रो हुन्छ। महत्त्वपूर्ण योजनाका साथ सार्वजनिक कार्यहरू सकेसम्म कुनै पनि नगरेको राम्रो होला तपाईँको लागि र अन्तमा गएर मिथुन राशिका व्यक्ति जति पनि हुनुहुन्छ, धर्म, सांस्कृतिक रीति रिवाज आदि, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गल्य कार्यमा सरिक हुने अवस्था र संयत्र र प्रेम बढेर जाने योगहरू र चलाखीपूर्ण र बोलीको कार्यले सिद्धि गरी राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रबाट जनताको गतिलो समर्थन प्राप्ति गरी राज गर्ने योग र बिमा या अन्य कृषि क्षेत्र, सहकारी क्षेत्रहरू, पशुपालन, व्यापार व्यवसायमा फस्टाएर जाने मङ्गलबार पछिको समयमा लाभी लाभ र नाता गोता परिवारजनसँगको सम्बन्धमा पनि अत्यन्त मिठास भावहरूको प्राप्ति गरेर पुनः मिलनका योगहरू, लामो अवधिबाट छुट्टीका व्यक्तिसँगको जोडिने योग बनेका छन्। लक्की नम्बर यो हप्तामा तपाईँको लागि 5 र 3 रहेको छ। शुभ अङ्क तपाईँको लागि र शुभ रङमा तपाईँको पर्पल गुलाबी रङ रहेका छन्। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान विङ्दाहर्त श्री गणेश, माता दुर्गा भवानी, गायत्री माताको ध्यान अध्ययन गरी यसरी अगाडि बढ्नुभयो भने निकै सफलता प्राप्ति गर्ने अवश्य नै भाग्यले साथ दिने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। यसै गरी म अब अर्को कर्कट राशि लिएको छु। कर्कट राशिका जति पनि पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। कर्कट राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो साताको सुरु र अन्तको समय अत्यन्तै उत्तम छ। कर्कट राशिलाई पनि विद्या र कुनै पनि प्रतिस्पर्धामा विजय प्राप्ति गर्ने, शत्रुहरू किनारा लगाउन सक्ने, वाद विवादमा विजय प्राप्ति गर्न सक्ने, नयाँ कार्यहरू हात पार्न सक्ने, न्यायिक निर्णय तपाईँका पक्षमा रहनेछन्।
अभिलाषी वस्तुहरूको सदुपयोग गर्न पाइनेछ, भौतिक लाभ हुनेछन् र व्यापार व्यवसाय कल कारखाना जागिर पेसा आदि विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। कामको सिलसिलामा यात्रा हुनेछ, प्रेम जोडीले तपाईँलाई साथ दिनेछन्। मङ्गलबारबाट बुधबारसम्मको समय अलिकति मध्यम अवस्था, एक दिनको लागि समय अलिकति खराब रहन सक्छ। यसका कारणले गर्दा त्यति बेला सवारी साधन चलाउँदा, लेनदेनको कारोबार गर्दा, विभिन्न पैसाको लेनदेनको कारोबार गर्दा अलिकति समस्या आउन सक्छ। सानातिनो समस्याले सुझाउने कोसिस बुद्धिको प्रयोग गरेर कर्कट राशिले पनि गर्नुहोला। तपाईँको माइती चेली आदिबाट भने अलिकति मनमुटाव हुन सक्ने सम्भावना रहेको छ, त्यसका कारणले विचार गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि राम्रो प्रतिफल परिणाम कसैले रोक्न नसक्ने अत्यन्त उत्तम लग्नशीलता प्रतिष्ठाले काम गरी नाम दाम इज्जत कमाउने अवसर, इच्छा शक्ति बढ्नेछ, लक्ष्य प्राप्ति हुनेछ, रमाइलो जमघाट र भेटघाट, स्वादिष्ट भोजनको प्राप्ति हुन सक्ने योगहरू पनि कर्कट राशिमा रहेका छन्। अध्ययनमा प्रगति, ज्ञानमा निखरताका योगहरू देखिएका छन्। कर्कट राशिका व्यक्तिलाई सुख समाचार प्राप्ति हुनेछ, मेहनतले ऊर्जा आँट बल पराक्रमको वृद्धि गराउनेछ, नयाँ नयाँ व्यक्तिहरूसँग जोडिने योगहरू छन्। शुभ कर्म शुभ कार्यको योगहरू विभिन्न क्षेत्रबाट चर्चा चल्ने नै देखिएको छ। आफ्ना कार्यशैली क्षमताहरू पूर्ण हुन सक्छन्। व्यापार व्यवसायमा उन्नति र प्रगति गर्दै अगाडि बढ्ने कर्कट राशिका व्यक्तित्वहरूको लागि निरन्तर देखिएका छन्। कर्कट राशिका व्यक्तिलाई यो साता तपाईँको नयाँ नयाँ कामहरू हात पार्ने, तपाईँका मनमा जति शङ्का डर त्रासहरू थिए यी सबै अन्त हुनेछन्। लाभको योगहरू रहेको छ, जसका कारणले गर्दा नयाँ नयाँ कामहरू ब्याङ्किङ संस्था क्षेत्रबाट लाभहरू प्रतिफल शुभ देखिएको छ। र लक्की नम्बर तपाईँको लागि 3 र 9 रहेको छ। शुभ रङमा तपाईँको लागि हरियो रङ पहेँलो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानी भैरवनाथको ध्यान गरी अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो हप्ताभरिको राशिफलमा मैले जति पनि हुनुहुन्छ र यसै गरी मैले अब सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई प्रतिस्पर्धामाथि विजय प्राप्ति र किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछन्। लामो समयदेखि रोकेका बसेका कामहरू पूर्ण हुनेछन्। मनमा ऊर्जा आँट बल पराक्रम वृद्धि हुनेछ। शत्रु जित्न सक्ने योगहरू छन्। न्यायिक निर्णयमा तपाईँको पक्षमा आउनेछ। वाद विवादहरू तपाईँका पक्षमा आउनेछन्। विभिन्न स्रोत साधनबाट लाभ हुनेछ। नयाँ नयाँ व्यापारहरू साधनहरू जुटाउन सक्ने देखिन्छ। धन आर्जन गरिने योगहरू रहेका छन्। प्रेम र तथा मित्रताको बन्धन कसिलो हुनेछ। शिक्षा दीक्षामा राम्रो योगहरू छ। नराम्रा घटनामा ध्यान नदिनु, आफ्नो कामलाई प्राथमिकता दिनु, अरूको लवलमा नलाग्नु, दाजुभाइ दिदीबहिनीसँगको मनमुटाको योग छ। खानपिनमा मौसमका प्रभावले स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्य सम्बन्धी अलिकति समस्या आउनाले महत्त्वपूर्ण कार्यहरू बिग्रन सक्छन्। त्यस कारणले विचार गरेर अगाडि बढ्नुहोला। र जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो समय भनेको तपाईँको लागि अलिकति प्रारम्भ थोरै खर्चको योगहरू छ, अलिकति थोरै मानसिक तनाव पनि देखिन्छ। तर चाहिँ तपाईँले योगा ध्यान मेडिटेसन भगवान हनुमानजीको ध्यान गर्नुहोला, सूर्य भगवानको ध्यान गर्नुहोला। तपाईँको यो बेलामा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। मन्त्रमा पावर शक्ति छ, त्यसका कारणले तपाईँलाई अप्ठ्यारो परिस्थितिबाट पनि बाहिर निस्कन सक्नुहुन्छ, चुनौतीहरूलाई पन्छाउन सक्नुहुनेछ। पक्कै पनि तपाईँको लागि जीवनका क्षेत्रमा नयाँ साथी नयाँ व्यक्तिगतबाट केही साथ सहयोगहरू प्राप्त गरेर काममा हात हाल्ने, नयाँ काममा हात हाल्ने, नयाँ बिजनेस व्यापारहरू गर्ने आदि शुभ फलहरू भोज बजेरमा तपाईँको उपस्थित हुने, नयाँ नयाँ कामहरू कर्महरू गरेर अगाडि बढ्ने अत्यन्त शुभ योगहरू, व्यक्तिगत जीवनमा निखरता, बोलीको मन्त्र मुग्ध भएर अगाडि बढ्ने, मेहनत गर्दा जीवनमा सफलता प्राप्ति, रोकेका कार्यहरूमा सफलता मान सम्मान उपहारहरू प्राप्ति गर्ने योगहरू अद्भुत राम्रो चमत्कारका योगहरू रहेका छन्, जसले तपाईँको भाग्यलाई एउटा चमत्कारको चित्रमा लैजानेछ। वस्त्र अलङ्कार गहर गना स्वादिष्ट भोजन मिष्टान भोजन वैदिक र कूटनीतिक नियोगका कामहरू अगाडि बढेर कृषि सहकारी शेयर बजार आर्थिक बजारहरू तपाईँका विभिन्न क्षेत्र धार्मिक यात्राहरू विपरीत वर्ग व्यक्तिहरू आकस्मित र साथसाथमा काम आकस्मिक तरिकाले बढेर राम्रो राम्रो प्रतिफल र परिणामहरू गर्ने योगहरू विशेष रूपमा रहेका छन्, जसले तपाईँको भाग्यको बल अत्याधिक वृद्धि भएर जानेछ र यसमा सुफलको प्राप्ति हुनेछ र भाग्यले निरन्तर साथ दिनेछ। लक्की नम्बर रहेको छ सिंह राशिका व्यक्तिलाई यो हप्ताभरिको हामीले विशेष रूपमा चर्चा गर्दा 5 र 7 रहेको छ, 4 र 7 रहेको छ। शुभ रङमा गुलाबी रङ अत्यन्त शुभ रहनेछ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि सिंह राशिका व्यक्तित्वहरूले पनि दुर्गा माता भवानीको ध्यान आराधना मन्त्र ओम ह्रीम क्लिम चामुण्डाय विचे नमः आदि मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। कन्या राशि लिनेछु मैले। कन्या राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने साथ दिएर अगाडि बढ्नुहोला र भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिन अनुरोध गर्दछु। अब मैले कन्या राशि लिएँ।
कन्या राशिका व्यक्तिलाई यो साताको सुरुवात अत्यन्त राम्रो अध्ययन भने जस्तो उपलब्धिहरू प्राप्ति गर्न सक्ने, अध्ययनकै सम्बन्धमा लामो दूरीको यात्रा गर्ने अवसरहरू, पारिवारिक जीवनमा तपाईँको सन्तानले व्यापारमा साथ सहयोगहरू गरिदिने, मनङ्गी धन आर्जन गर्ने, सेवामूलक काम, शिक्षक क्षेत्रबाट मनङ्गी लाभहरू गर्न सकिने योगहरू छन् तपाईँका लागि। मङ्गलबार बुधबारको समयमा विभिन्न माध्यमद्वारा न्यायसँग सम्बन्धित तपाईँको लागि अचानक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूको क्षेत्रहरूमा विजय प्राप्ति गर्ने योगहरू बनेका छन् र जसले अलिकति खर्च चाहिँ बढ्न सक्छ, मामली पक्षमा केही सिद्धान्तिक रायहरू बज्न सक्ने देखिन्छन्। मनमुटाव कसैकोसँग नगर्नुहोला, निरन्तर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणाम हुनेछ। प्रारम्भमा केही क्षतिपूर्ति भए पनि तपाईँको लागि नराम्रो पक्ष भने देखिँदैन, बुद्धिले गरेका कार्यहरू यो हप्तामा सफल हुनेछन्। नयाँ नयाँ स्रोतहरू हात पार्न सक्नुहुन्छ, नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ, लाभहरू धेरै देखिएका छन्। विभिन्न क्षेत्रमा सजग भएर मङ्गलबार बिहिबारदेखि अथ अभाव केही काममा केही लगानीमा केही अलिकति होसियर भएर अगाडि बढ्नुहोला, एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्नेछ। साथीभाइसँगको समय जुटाउने विशेष गरेर ध्यान दिनुपर्नेछ। विभिन्न अवसरहरूका साथमा मनङ्गी लाभहरू र केही खानपिनको कुराले केही आनन्द आँटेका कार्यहरूलाई पुरा गरिदिने योगहरू छन्, तर होसियार चाहिँ हुनुपर्ने समय देखिन्छ। र कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यो बेलामा अधुरा कार्यहरू रोकिएका कार्यहरू सम्पन्न गरेर विदेश यात्राको योगहरू, कृषि या व्यापार व्यवसायबाट अगाडि बढेर या कुनै चिजबाट या लाभहरू प्राप्ति गरेर निकाय निकासँग सम्बन्धित सफलता प्राप्ति गर्ने र विवादित विषयमा विजय प्राप्ति गरेर शत्रुमाथि राज गर्ने योगहरू आदि देखिन्छन्। खैरो सेतो रङ तपाईँको लागि राम्रो छ, 4 नम्बर र 7 नम्बर शुभ रहेका छन्। कुनै पूर्व यात्रामा जानु अगाडि, शुभ कर्म गर्नु अगाडि, यात्रामा जानु अगाडि भगवान श्री तपाईँले शिवको ध्यान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै आउनेछ। र म अब तुला राशि लिएको छु। तुला राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई यति बेला देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म विशेष रूपमा यो साताको लागि तुला राशि रहेको छ। तुला राशिको बारेमै चर्चा गर्ने हो भने अन्तको समयसम्म तपाईँको लागि लगभग राम्रै देखिन्छ, त्यति नराम्रो देखिँदैन। पढाइ लेखाइमा भने त्यति राम्रो देखिएको छैन, अलिकति पढाइ लेखाइमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। खासै मन नजाने, अघि पछि एकदमै जानेको छु भने पछि गएर अलिकति अप्ठ्यारो हुने, प्रतिस्पर्धामा अरूभन्दा पछि परिन सक्ने, शत्रु लाग्न सक्ने, न्याय निकाय निर्णयसँग सम्बन्धित पक्षमा तपाईँको पक्षमा नहुनाले मुद्दा मामिलाको झमेलामा नपर्नु, सामेल नहुनु तुला राशिका लागि राम्रो रहेको छ। पहिला पहिलामा अलिकति बाधा अवरोधहरू गर्ने प्रशस्त व्यक्तिहरू शत्रुहरू भेटिनेछन्, यसले गर्दाखेरि अलिकति सजग रहनुपर्छ। यस्तो अवस्थामा स्वास्थ्यमा पनि समस्या, दैनिक कामकाजहरूमा प्रभावित हुन सक्ने योगहरू छन्, व्यापार व्यवसाय कल कारखानामा अलिकति समय खर्चिनुपर्ने र केही व्यक्तिबाट धोका हुन सक्ने योगहरू रहेको छ। र अलिकति मङ्गलबार बुधबार पछिको समय तपाईँको लागि निकै पोजिटिभ छ र यसमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणाम वैदिक प्रयोग गरी विभिन्न मार्फत चेतना स्तर उच्च हुन सक्ने, प्रेमको गाँठो कसरी हुने, शिक्षा क्षेत्रसँग सम्बन्धित मामली व्यापार व्यवसायको क्षेत्रमा मनङ्गी धन आर्जन गर्न सक्ने, मन परेको मानिसबाट उपहारहरू भौतिक सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू विशेष रूपमा देखिएका छन् भाग्यले। यसमा चाहिँ तपाईँलाई 100% लगभग साथ दिनेछ र त्यस्तो नराम्रो भनेर नराम्रो पक्ष देखिँदैन। फेरि पनि अलिकति सजग अवस्था भएर काम चाहिँ गर्नै पर्नेछ। सजिलै चिताएका कामहरू प्रारम्भ गर्न अलिकति शत्रुको सामना गर्नुपरेको भएका कारणले अलिकति धेरैको विश्वास जित्न सकिने देखिन्छ, तर केही सन्दर्भमा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने देखिन्छ। तपाईँका लागि यो हप्तामा दाम नाम हात पनि पार्न सफल हुन सक्नुहुन्छ, खर्चहरू जुटाउन सक्ने देखिन्छ, आफन्तबाट टाढिनुपर्ने योगहरू छन्। केही दौडधुप यात्राका साथसाथमा तपाईँले परिस्थितिवश केही देखा परे पनि आफ्नो काममा चाहिँ तपाईँले अवश्य नै सफलता प्राप्ति गरेर नाम दाम इज्जत धन सम्पत्तिहरू प्राप्ति गर्ने र केही शुभचिन्तकको साथ सहयोगहरू, केही विशिष्ट व्यक्तिहरू साथ सम्बन्धमा केही कृषि बिमा क्षेत्रबाट केही विशेष गरेर यात्रा सफल आदि शुभ कर्म शुभ कार्यहरू, पूर्वमान यात्रामान आदि बङ्गलामुखी माताको ध्यान आराधना गरी गरेका कार्यहरूमा सफलता अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। राजेश्वर हर हर महादेव बन्दै बन्दै म वृश्चिक राशिमा प्रवेश गरेको छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला साथ दिनुहुने सबैको लागि जय होस्, भगवान्ले सदा रक्षा गरून्। अब वृश्चिक राशिमा जाउँ। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो हप्ता निकै शुभ रहेको छ। पढाइ लेखाइमा मन जानाले देश विदेशबाट शुभ समाचार सुन्न पाइन्छ भन्ने कुराहरू देखिन्छन्। लामो दूरीको यात्रा र आन्तरिक यात्राको तयार गर्न सक्ने योगहरू रहेका छन्। विशेष गरेर दाजुभाइ दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्ने योगहरू छ। साँस र आँट गरी गरेका लगानीहरूमा धनको वृद्धि हुनेछ। माया प्रेममा नजिक हुने योग छ। सकारात्मक सोचेका कामबाट रूढी रिवाज परम्परालाई चिरफार गर्दै अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। लेखनका कार्यबाट माध्यमबाट अन्धविश्वासलाई जित्दै समाजमा रूपान्तर भएर सक्रियता भएर अगाडि काम गर्ने योगहरू छन्। मङ्गलबार बुधबारको समय राजनीतिक र कुनै सामाजिक क्षेत्रहरूमा प्रतिष्ठा प्राप्त गर्न सक्ने र केही आलोचनाहरू गर्ने सक्रियता व्यक्तिहरूबाट विरोधीको सक्रियता बढ्न सक्ने योगहरू पनि देखिएका छन् भने काम गर्दा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। भौतिक सवारी साधनको कारोबार गर्दा ध्यान दिनुपर्नेछ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन, यसकारणले अनावश्यक टिका टिप्पणी समयमा व्यापित समय खराब नगर्नुहोला। आहार विहार नमिल्दा स्वास्थ्यमा अलिकति समस्याहरू आउन सक्ने योगहरू पनि देखिएका छन्। खानपिनमा सुधार गरेर अगाडि बढ्नुहोला। प्रारम्भमा केही जिम्मेवारीहरू आउन सक्छन् तर काम बिग्रने चिन्ताले सताउन सक्छ, मन दोधार हुन सक्छ र केही काममा जुट्नुपर्ने योगहरू वृश्चिक राशिका व्यक्तिलाई रहेका छन्। आध्यात्मिक ज्ञानले तपाईँको लागि केही
तरङ्गहरू उत्पन्न गराउन सक्छ, त्यसमा तपाईँको लागि विचार गर्नुहोला। मङ्गलबारदेखि प्रतिष्ठित व्यक्तिहरूको साथमा सहकार्यले लाभ दिलाउने देखिन्छ, पुराना कामको चर्चा चल्नेछ, विभिन्न स्रोत साधनबाट रोकेका कार्यहरू सम्पन्न हुनेछन्, कर्मतर्फ अग्रसर भइएर व्यापार व्यवसायमा मनङ्गी आमदानीहरू गर्न सक्ने, केही खर्च मात्र बढ्ने, यस्ता केही लाभांश केही हातमा आउने आइपर्ने समस्याहरू आउन सक्छन्। विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। अब अन्तमा गएर तपाईँको लक्की नम्बरको बारेमा चर्चा गर्ने हो भने तपाईँको लक्की नम्बर 2 र 7 रहेको छ। सेतो रङ र सुन्तला रङ तपाईँको लागि शुभ छ। शुभकर्म पूर्व यात्रा जानु अगाडि भगवान श्री हनुमान भैरवजीको यात्रा तपाईँले ध्यान गर्दा राम्रो हुन्छ। मनमा अलिकति धैर्यता राखेर काम गर्नुहोला, क्षमताको साथसाथ काम गर्नु, सौन्दर्यमा खर्च नगर्नुहोला। खर्चलाई भन्दा बचतलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भने। अब वृश्चिक राशिपछिको धनु राशिमा हामी प्रवेश गर्नेछौँ। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, धनु राशिका लागि साप्ताहिक राशिफलमा के कस्तो छ त यसका बारेमा चर्चा गर्दै गर्दा, धनु राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि व्यापार बढ्नेछ, आमदानीका स्रोतहरू बढ्नेछन्, नयाँ कार्यमा भेटघाट हुने विभिन्न व्यक्तिसँगको देखिन्छ, पारिवारिक जमघाट, मिष्ठान भोजन, भोज भतेर, पार्टी, विवाह आदिमा सहभागी हुने योगहरू छन्, रमाइलो यात्राको योगहरू छ, शुभ कार्यहरूको चर्चा चल्नेछ, व्यक्तिगत जीवनमा राम्रो राम्रो पक्षहरूलाई हासिल गर्न सक्ने योगहरू छन्, नाम दाम इज्जत धन सम्पत्ति, मङ्गलबारबाट घरेलु समस्याहरू अलिकति आउन सक्ने, आमाको स्वास्थ्यलाई अलिकति खराबी गर्न सक्छ, तर सोचेभन्दा राम्रै प्रतिफल परिणाम, पढाइमा सुस्थ गतिबाट अगाडि बढ्ने योगहरू रहेका छन्। यदि धनु राशिको हुनुहुन्छ भने माया प्रेममा अलिकति समय नदेख्दा नदिन सक्दा अलिकति मनमुटाव हुन सक्छ, र राजनीतिक कार्यमा अघि पछिको भन्दा केही चर्चा चल्ने र केही सुफल र पशु व्यापार व्यवसायबाट फस्टाएर जाने योगहरू विशेष रूपमा उन्नति प्रगतिका साथमा अगाडि बढ्ने धनु राशिको व्यक्तित्वहरूलाई रहेको छ। समय केही खर्चिलो पनि छ र केही आगमन धनको वृद्धि हुन सक्ने देखिन्छ। कमी कमजोरीबाट फाइदा उठाउने प्रतिस्पर्धीहरू बढी देखेका छन्, आफ्ना कुराहरू भङ्ग नहोस्, यसमा ध्यान दिएर अगाडि बढ्नुहोला, र यो अवसरले तपाईँलाई एउटा ऊर्जा जगाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त फेला त पर्छन्, तर खुट्टा ताने प्रविधिहरू पनि बिचबिचमा उत्पन्न हुनेछन्। नयाँ कामहरू अलिकति तारिफ योग्य तरिकाले लोकप्रियता तरिकाले काम गर्नुहोला, पक्कै पनि सफलता मिल्ने नै छ। प्रारम्भमा तपाईँको लागि केही विशिष्ट व्यक्तिसँग जोडिएर आफ्ना कुराहरू कसैलाई झ्याप्प नसुनाउनु होला। यो हप्तामा भ्रमण यात्रा, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल वैदेशिक कार्यहरू, स्टक मार्केटहरू आदि विभिन्न क्षेत्रबाट सन्तोषजनक खुसीका प्राप्तिका योगहरू, आमदानीका स्रोतहरू बढेर जाने, शेयर बजारमा धनलाभ हुने योगहरू बनेका छन्। लक्की नम्बरमा 1 र 9 रहेको छ। शुभ रङमा तपाईँको लागि विशेष गरेर रातो रङ रहेको छ। शुभकर्म पूर्व यात्रामा जानु अगाडि यहाँहरूले हनुमानजीको आराधना गरेर हो महामहानुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, पक्कै पनि अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ, भाग्यले साथ दिने। राधेश्याम हर हर महादेव ओम नमः शिवाय भन्दै भन्दै म अब अर्को मकर राशिमा प्रवेश गर्दैछु। मकर राशिका जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट साथ दिँदै हुनुहुन्छ, उहाँहरूको सबैको जय होस्, र भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। र अब मकर राशि रहेको छ, मकर राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरिमा रमाइलो यात्रा गर्ने अवसर जुड्नुका साथसाथै यात्रामा सुखजनक रहनेछ, साथीभाइसँग मिष्ठान भोजन ग्रहण गर्ने अवसर प्राप्ति हुनेछ, बोलीको प्रभाव बढेर जानेछ, बोलीकै भरमा काम गर्ने योगहरू छन्, मोटिभेसन काउन्सिलिङ या तथा बोलेर गरिने कार्यहरू फस्टाएर जानेछन् मकर राशिका व्यक्तित्वहरूलाई। कुटनीतिक, राजनीतिक, सामाजिक संस्था या देशको प्रतिनिधि, जनताका प्रतिनिधि, समाज संस्था, जनताको समर्थन प्राप्ति गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। भौतिक सम्पत्ति या धातुसँग सम्बन्धित लाभको योगहरू रहेको छ, आँट र सास पराक्रमको वृद्धि भएर जानेछ, पुस्तारी काम गरेर नाम दाम दुवै कमाउन सक्ने देखिन्छ, कुल कुटुम्बको वृद्धि हुन सक्ने देखिन्छ, निकाय निर्णयसँग सम्बन्धित तपाईँको लागि पक्षमा रहनेछन्, मुलुकी विभिन्न उत्पादन मुलुकी क्षेत्रबाट लाभ र आमदानीको स्रोतहरू बढाउन सक्ने देखिन्छ, लेखन कला साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि निकै शुभ समय देखिएको छ, फलदायक रहेको छ, जसको कारणले धेरै पक्षबाट राम्रा राम्रा प्रतिफल र परिणामहरू प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। चिताएका कामहरू सम्पन्न हुनेछन्, लामोवादीबाट अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्, मेहनतले जीवनशैलीलाई परिवर्तन गर्नेछ, पुरस्तरी काम गरेर नाम दाम इज्जत कमाउँदा सबैको प्यारो हुन सक्ने देखिन्छ। मङ्गलबार बुधबार अलिकति अस्वस्थको कारणले स्वास्थ्य अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ, तर यो यस्तो अवस्थामा पनि धेरै व्यक्तिहरू सहयोगी जुट्दिनेछन्, तपाईँका कामहरू अगाडि बढ्नेछन् र धेरै भाग्यले साथ दिनेछ, शुभचिन्तकहरूले साथ दिनेछन्, आमदानीका स्रोतहरू बढेर जानेछन्, भाग्यको बल अत्यन्त उत्तम देखिन्छ। राधेश्याम हर हर महादेव। र अब मैले कुम्भ राशिमा प्रवेश गर्नु अगाडि अन्तमा गएर तपाईँको लक्की नम्बर शुभ अङ्कको बारेमा हामीले चर्चा गर्नेछौँ। यो हप्तामा तपाईँले विभिन्न शुभ योजनाहरू बनाएर धार्मिक पक्षका लागि उपस्थित भएर या रमणीय सुख यात्राको लागि धार्मिक कार्यमा सहभागी हुने योगहरू देखिएका छन् र त्यसमा समय पनि बित्न सक्छ, दाजुभाइ दिदीबहिनीले सहयोग गर्नेछन्, युक्ति र बुद्धिको प्रयोगले हरेक समस्याको समाधान खोज्न सक्ने देखिन्छ, सामाजिक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। शुभ अङ्क तपाईँको लागि 6 र 8 रहेको छ। शुभ रङमा हरियो रङ रहेको छ। शुभकर्म पूर्व यात्रामा जानु अगाडि भगवान शिवजीको या विष्णुको ध्यान गरी ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम आउनेछ। अब अन्तमा गएर हामी कुम्भ राशि त्यसपछि मीन राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशिको बारेमा कुरा गरौँ पहिला।
कुम्भ राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो समय भनेको अलिकति सोमबार भोलिको दिन अलिकति खर्च बढ्ला, तर आर्थिक व्यवस्थापन गर्न सही तरिकाले जानेमा तपाईँलाई लाभको योग छ। आफन्त या अपरिचित व्यक्तिको विश्वास गर्नाले धोका पाइन सक्छ, स्वास्थ्य मालकी समस्या आउँछ, खर्च बढ्न सक्छ। मङ्गलबारबाट तपाईँको समय उत्तम छ, समाजमा काम गर्दाखेरि तपाईँको इज्जत मान प्रतिष्ठा बढ्नेछ, व्यापार व्यवसायहरू फस्टाएर जानेछन्, आर्थिक समृद्धि बढेर जानेछ, प्रेममा एकअर्कालाई विश्वास गर्न सकियो भने मन प्रसन्न, तर नयाँ कारोबारका प्रविधिहरू अगाडि बढ्नेछन्। सबैलाई मिलाएर अगाडि बढ्नु होला। पद प्रतिष्ठा परिवारको साथमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू यो हप्तामा लगभग कुम्भ राशिका व्यक्तित्वहरूका लागि धेरै देखिएको छ। कुम्भ राशिका व्यक्तिलाई तपाईँको मेहनतले र कर्मशील भएर काम गर्दा यो हप्तामा केही क्षेत्रबाट अचानक लाभ, धनको वृद्धि, प्रयन्त गरेका कामबाट लाभहरू, यात्राको साथ साथमा धेरै भौतिक सुख सुविधाहरू जुट्ने योगहरू छन्। दिगो फाइदाको योग छ। अतिथिका सम्मानका रूपमा सम्मान प्राप्ति गर्न सक्ने देखिन्छ। बेसुरमा कुनै काम नगर्नु होला, वाद विवादमा अगाडि नबढ्नु होला, विशेष गरेर अवरोधहरू केही झमेलाहरूबाट मुक्ति प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले निरन्तर तपाईँका कर्महरू अगाडि बढेर अगाडि धेरै कामहरू गर्न सक्ने, नयाँ नयाँ कारोबारमा अवसर मिल्नेछ र प्रेम जीवनमा पनि सफल, स्वास्थ्यको ख्याल गर्नुहोला। समाज सेवा र गतिलो केही जनताको समर्थन प्राप्ति हुन सक्ने देखिन्छ। सम्मान मान सम्मान इज्जत प्रतिष्ठा वृद्धि हुनेछ। केही यो साताको उत्तरदायीबाट नयाँ योजना कार्यबन्धहरूमा मुस्किल अवस्थाबाट पनि मुक्ति प्राप्त गरेर अगाडि बढ्न सक्ने देखिन्छ। लकी नम्बर 1 राम्रो हुँदैको छ, शुभ रङमा रातो खैरो रङ रहेको छ। शुभकर्म पूर्व यात्रामा जानु अगाडि भगवान हनुमानजीको आराधना गरेर अगाडि बढ्यो भने कुम्भ राशिका व्यक्तिलाई शनिको प्रभाव पनि कम भएर जानेछ। ओम सम शनि श्राय नमः मन्त्रको जप गर्नुहोला। राधेश्याम हर हर महादेव। अन्तमा गएर अब हामी मीन राशिमा प्रवेश गरेका छौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। जय माताजी, जय श्री हनुमानजी, ओम नम शिवाय, ओम हर हर महादेव भन्दै भन्दै म निरन्तर अगाडि बढ्न चाहन्छु। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि अरूको अन्तको समय अत्यन्त उत्तम छ। साताको सुरुवात र अन्तको समय मीन राशिलाई राम्रो छ। प्राकृतिक स्रोत साधनबाट, पैतृक सम्पत्तिबाट मनङ्ग लाभहरू हुन सक्ने, अचानक धन प्राप्ति हुन सक्ने र यसै गरी आन्तरिक कार्यहरू सफल हुनेछन्। व्यापार व्यवसायका क्षेत्रबाट फस्टाएर जाने र केही वैदिक मुनाफाहरू र वृद्धि भएर जाने, पढाइ लेखाइमा उत्कृष्ट समय अङ्क ल्याउन सक्ने देखिन्छ। पढाइको लागि देश विदेशको भ्रमण गर्न सक्ने र लामो अवधिबाट चाहेका कुराहरू पूर्ण गर्न सक्ने देखिन्छ। भौतिक सम्पत्ति हात लागि हुनेछन्। मङ्गलबार बुधबारको समयमा अलिकति मध्यम छ। स्वास्थ्यमा केही समस्या आइपर्नाले खर्च बढ्न सक्ने र कामहरू रोकिन सक्ने, यसमा विचार गरेर अगाडि बढ्नु होला। मनमुटाव कसैसँग पनि नगर्नु, विवादित र कानुनी विषयमा नपर्नु होला। लामो दूरीको यात्रा र वैदेशिक यात्राको अत्यन्त शुभ समय रहेको छ। वैदेशिक यात्रामा बसेर काम गर्नेहरूले, निकै व्यक्तिहरूले लाभ प्राप्ति गर्न सक्ने, विदेशबाट धन आर्जन गर्न सक्ने योगहरू पनि मीन राशिलाई बनेका छन्। मीन राशिको व्यक्तित्वहरूका लागि स्वास्थ्यको विशेष केयर गर्नुपर्ने देखिन्छ। मेहनतले गर्दा सफलताको सूत्र आफ्ना हात लागि हुनेछन्। वाद विवाद अप्ठ्यारा परिस्थिति तपाईँको पक्षमा अन्त भएर सुफलको प्राप्ति, सकारात्मक रिजल्टहरू प्राप्ति हुनेछन्। सुरक्षा निकायसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। केही क्षेत्रमा आफू खटिनुपर्ने अवस्था देखिन्छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विभिन्न कार्यहरूमा अगाडि बढ्ने र शुभ सायद विभिन्न काम कर्मका सिलसिलाबाट देखिएका छन्। मीन राशिका व्यक्तिलाई केही कुरामा चित्त नबुझ्न सक्छ, त्यसमा अलिकति समयता अप्नाउनु होला, धैर्यता अप्नाउनु होला, वाद विवादमा नपर्नु होला। प्रशंसित काम गर्दा झन्झट आउने भएका कारणले त्यसमा आवेशमा नहुनु होला। सरकारी कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने अवस्था हुनसक्छ, नत्र चाहिँ तपाईँको लागि अन्य क्षेत्रबाट पुनः मिलन, विशेषत व्यक्तिहरूसँग, लामो अवधिबाट छुटिएका व्यक्तिहरूसँग अत्यन्त यो एउटा स्वादिष्ट भोजनको परिकार पनि लिने योगहरू भोज भतेरमा सहभागी हुने योगहरू रहेका छन्। लकी नम्बर 3 र 5 रहेको छ। शुभ रङमा खैरो रातो रङ रहेको छ। शुभकर्म पूर्व यात्रामा जानु अगाडि भगवान शिवको आराधना गरी अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। ओम नमः शिवाय, ओम हम हनुमते नमः, हनुमान चालिसाको पाठ गर्नुहोला। राधेश्याम हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलका अत्यन्त ठुल्ठुला भविष्यवाणीहरू। यहाँहरूले लाइक, सेयर, कमेन्ट गरेर अगाडि